वेलकम टू स्मार्ट जीके में तपाईलाई स्वागत छ। 2074 साल माघ महिना 24 गते बुधवार, तदनुसार 2018 फेब्रुअरी 7 वेडनेसडे मा गोरखापत्रमा प्रकाशित ज्ञानसागर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पहिलो प्रश्न हेर्नु भयो भने बुधवार प्रकाशित करेन्ट अफेयर्स भन्नुहोस्, यसलाई लेटेस्ट जेनरल नलेज भनिन्छ। वस्तुगत प्रश्नोत्तर र विषयगत दुवै आउने गरेको छ गोर्खापत्रमा, जुन लोकसेवा तयारी गरेर बस्नुभएका सबैको लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछ, किनभने यो साताभरिको समसामयिक साथसाथै केही क्वेसनहरू राखिएको हुन्छ वर्ल्डबाट लिएर, र हाम्रो सोधिने लोकसेवा आयोगसम्म सोधिने प्रश्न बनाउनेसम्म पनि पुग्ने हुने हुनाले, र सबै समक्ष पुगेको कुराबाट सोध्ने समसामयिक ज्ञान भनेको त्यो हुन्छ इक्जाममा आउने। त्यही भएर यसलाई अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, किनभने क्वेसन सोध्नेनिर पनि पुग्ने कुरा हो यो। जसले क्वेसन सिलेक्ट गर्छ र जसले क्वेसन पढ्छ, जसले तयारी गरिरहेछ, त्यहाँ समक्ष पुग्ने भएकोले र यो लेटेस्ट भएकोले यसबाट सोध्ने सम्भावना एकदमै बढी हुन्छ, चाहे ओल्ड होस् या न्यू होस्। साहित्यकार मनु ब्राजाकीको निधन कहिले भएको? विक्रम सम्वत 2074 साल माघ महिना 19 गते। म र तिमी, स्वास्नी, अन्नपूर्णको भोज जस्ता प्रसिद्ध कथा सङ्ग्रह, गजल एवं समसामयिक विषयमा लेख रचना लेखिरहने ब्राजाकीको 75 वर्षको उमेरमा निधन भएको। उनका श्रीमती, एक छोरा र एक छोरी छन्। राष्ट्रिय फोटो पत्रकार समूहद्वारा आयोजित अन्तर्राष्ट्रिय प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 साल माघ महिना 19 गतेदेखि 21 गतेसम्म। सरकारले विक्रम सम्वत 2074 माघमा निर्धारण गरेको नयाँ मर्यादा क्रम अनुसार प्रदेश सभा सदस्य कतियौँ स्थानमा रहेका छन्? 14 स्थानमा। तत्कालीन संविधान सभा सदस्यलाई प्रदान गरिएको लोगोमा के अङ्कित छ? लोगोको बीचमा नेपालको संविधान अङ्कित गरिएको एवं सङ्घीयता परिचित गराउने गरी 7 मानव अङ्कित चिन्ह तथा बाहिरी घेराको दुई छेउमा सूर्य र चन्द्र अङ्कित गरिएको छ। 10 सशस्त्र द्वन्द्वका क्रममा मारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान प्रहरी, निजामती कर्मचारी तथा शिक्षकलाई सरकारले कहिले शहीद घोषणा गरेको हो? विक्रम सम्वत 2074 माघ 22 गते। नेपालका महत्त्वपूर्ण 900 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्र निघण्टु। विश्वको सर्वोच्च फुटबल संस्था फिफाले विश्वकपमा खेल्ने राष्ट्र कति पुर्याउने निर्णय गरेको छ? 48 राष्ट्र। फिफाले सन् 2017 जनवरी 10 थप 16 राष्ट्रलाई स्थान दिने निर्णय गरे पश्चात विश्वकप फुटबलमा 48 टिम हुने भएको छ। हाल 32 राष्ट्र विश्वकपमा सहभागी हुँदै आएकोमा विश्वकप 2026 48 राष्ट्र सहभागी हुनेछन्। सन् 1998 24 टिम बढाई 32 कायम गरिएको थियो। यो निर्णय अनुसार अफ्रिका र एसियालाई बढी फाइदा पुग्ने बताइएको छ। दुर्लभ तथा सङ्कटापन्न वन्यजन्तु हिउँ चितुवाको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले तर्जुमा गरियो? विक्रम सम्वत 2073 साल माघ महिना 4 6 गतेसम्म नेपाल लगायत अफगानिस्तान, भुटान, चीन, भारत, काजाकिस्तान, किर्गिस्तान, मङ्गोलिया, पाकिस्तान, रुस, ताजिकिस्तान र उज्बेकिस्तान गरी विश्वमा 12 राष्ट्रमा हिउँ चितुवा पाइने गरेको छ। हिमाली रानी पनि बनेर हिउँ चितुवा 27 केजीदेखि 55 केजी तौलसम्म हुने गरेको छ। विश्वमा 5,000 7,000 सङ्ख्यामा रहेको हिउँ चितुवा नेपालमा 300 500 हाराहारीमा रहेको अनुमान गरिएको छ।
नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? 2073 साल पुष महिना 22 गते। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको हो। रूपन्देहीको सिद्धार्थ नगर नगरपालिकासँग भागिनी सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? बाओजी। भगिनी सम्बन्ध विस्तार पत्र विक्रम सम्बत 2073 पुष 20 हस्ताक्षर गरिएको हो। नेपाल टेलिकमले दूरसञ्चार क्षेत्रमा 14 पुस्ताको सेवाका रूपमा परिचित 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? विक्रम सम्बत 2073 साल पुष महिना 17 गते, 1 जनवरी 2017। कृषिको आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा कार्यक्रम सञ्चालन गरिएको छ? 4 कार्यक्रम। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोन रहेका छन्। हाल साना व्यावसायिक कृषि उत्पादन केन्द्र प्याकेट स्थापना सम्बन्धी आधिकारिक तथ्याङ्कको उपलब्धता नभए पनि हरेक जिल्लामा 2-2 दरले 150 ब्लक, देशका विभिन्न स्थानमा 30 जोन र हरेक प्रदेशमा 1-1 सुपर जोन स्थापना भइसकेको छ। राष्ट्रिय बिमा संस्थानले आफ्नो व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? विक्रम सम्बत 2024 साल फागुन महिना 11 गते। विक्रम सम्बत 2024 पुष 1 गते स्थापना भई सोही साल फागुन 11 गतेबाट निर्जीवन बिमा व्यवसायको थालनी गरेको राष्ट्रिय बिमा संस्थानले विक्रम सम्बत 2029 फागुन 7 जीवन बिमा व्यवसायको कारोबार सुरु गरेको हो। एकै ठाउँ आउनु सुरुवात हो, सँगसँगै रहनु प्रगति हो भन्ने, सँगसँगै काम गर्नु सफलता हो भन्ने विचारक को हुन्? हेनरी फोर्ड, संस्थापक फोर्ड मोटर कम्पनी। नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिले खुला गरिएको हो? 2073 साल फागुन महिना 15 गते। सो अस्पतालको बहिरङ्ग सेवा फागुन 15 सर्वसाधारणका लागि पनि खुला गरिएको हो। यसअघि सो अस्पतालले सैनिक कर्मचारी तथा उनीहरूका परिवारलाई मात्र स्वास्थ्य उपचार सेवा दिँदै आएको थियो। नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय स्थापना गरिएको छ? पोखरा। पोखरा 17 धारीपाठनमा रहेको पर्वतीय सङ्ग्रहालय पोखरा आउने स्वदेशी तथा विदेशी पर्यटकका लागि नयाँ गन्तव्य बनेको। सङ्ग्रहालयमा 31 अग्लो मनास्लु हिमालको नमुना, कृत्रिम भित्ता चढाइ, प्राकृतिक तथा सिङ्गारिएको भूधरातल पोखरी तथा चट्टानी बगैँचा, नेपाली गाउँघरको नमुना पनि आकर्षणका रूपमा रहेका। सङ्ग्रहालय भवनबाट 8,000 अग्ला मनास्लु, धौलागिरी र अन्नपूर्ण प्रथम हिमालको दृश्य समेत हेर्न सकिने। नेपालको जातीय संस्कृति र परम्परा अध्ययन गर्न सकिने गरी विभिन्न जातीय वेशभूषामा सजिएका डमी सङ्ग्रहालयमा राखिएको छ। सङ्ग्रहालय भवनभित्र श्रव्य दृश्य कक्ष, पुस्तकालय, सभा सम्मेलन कक्ष समेतको सुविधा रहेको छ। राजनीतिक सङ्कट गहिरिँदै गएपछि मालदिव्समा सङ्कटकाल घोषणा कहिले गरियो? फेब्रुअरी 5, 2018। सङ्कटकालीन घोषणामा संसद र अदालत निलम्बन गर्नुका साथै सेना परिचालन गरिएको, सङ्कटकाल 15 लागि लागू गरिएको मालदिव सरकारले जनाएको छ। विक्रम सम्बत 2074 साल माघ महिना 22 गतेको मन्त्री परिषदले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद थप गरेको छ। 1 थप भएको छ म्याद। 10 द्वन्दकालमा भएका गम्भीर प्रकृतिका मानव अधिकार हननका घटनाका बारेमा सत्य तथ्य छानबिन गर्ने, बेपत्ता भएको अवस्थाका बारेमा खोजबिन गर्ने र आवश्यक कानुनी सल्लाह सुझाव
उपलब्ध गराउने उद्देश्यले 71 साल माघ महिना 27 गतेमा यो आयोग गठन गरिएको थियो। विक्रम सम्वत 2074 सालमा माघ महिना पोखरामा सम्पन्न आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब उपविजेता 3 स्टार। माघ 20 भएको फाइनल प्रतियोगितामा पुलिसले 1-0 गोल अन्तरले 3 स्टारलाई स्तब्ध पार्दै उपाधि चुमेको हो। नेपाल पुलिस क्लबले 5 पटक आहारारा फुटबल प्रतियोगिता उपाधि जितेको छ। सन् 2018 न्युजिल्यान्डमा सम्पन्न आइसिसी U19 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? भारत उपविजेता अस्ट्रेलिया। भारत 4 पटक च्याम्पियन बनेर सर्वाधिक U19 विश्वकप जित्ने टिम बनेको छ। यसअघि भारतले सन् 2000, 2008 र 2012 पनि विश्वकप उपाधि जितेको थियो। विक्रम सम्वत 2074 साल माघ महिनामा सम्पन्न मदन भण्डारी स्मृति इठारी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? 3 स्टार उपविजेता मनाङ मस्याङ्दी। वातावरण स्वच्छता सूचाङ्क 2018 पहिलो 5 स्थानमा रहन सफल राष्ट्रहरू कुन कुन हुन्? स्विजरल्यान्ड, फ्रान्स, डेनमार्क, माल्टा र स्वीडेन। त्यस्तै 180 राष्ट्रको अध्ययन गरी तयार पारिएको सो प्रतिवेदन अनुसार नेपाल 176, भारत 177, काङ्गो 178, बङ्गलादेश 179 तथा बुरुन्डी 180 स्थानमा रहेका छन्। 180 देशको देशलाई समेटेर बनाइएको हुन्छ, जसमा 24 देश मात्र वातावरणीय हिसाबले बस्न योग्य छ भनेर आएको थियो प्रतिवेदन। सरोगेसी सेवालाई अनुमति नदिने फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? विक्रम सम्वत 2074 साल पुष महिना 21 गते। सरोगेसी भनेको एकजनाको बच्चा अर्को कोखमा जन्मिनुलाई भनिन्छ सरोगेसी। नयाँ लक्ष्य निर्धारण गर्न र नयाँ सपना देख्न तिमी कहिले बुढो हुँदैनौ भन्ने विचारक को हुन्? सिएस लेविस। बनेपा सिन्धुली बर्दिवा सडकको लम्बाइ कति रहेको छ? 160 किलोमिटर। जापानको अनुदान सहयोगमा बनेको यो राजमार्ग काभ्रेको धुलीखेलदेखि महोत्तरीको बर्दिवासम्म 160 किलोमिटरको छ। सन् 1995 अगस्तमा नेपाल र जापान बीच परियोजना सञ्चालन गर्ने सम्झौता भएपछि सडक निर्माण कार्य सुरु भएको थियो। यस सडकलाई सरकारले नेसनल हाइवे H06 नामाकरण गरेको छ। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? वेल्ड। अफ्रिकाको घाँसे मैदानलाई वेल्ड भनि चिनिन्छ। उत्तर अमेरिकाको सितोसन घाँसे मैदानलाई प्रेयरी भनी चिनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पम्पाज भनी चिनिन्छ र अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ भने एसियामा पाउने घाँसे मैदानलाई स्टेप्स भनेर चिनिन्छ। छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा। चिउरीको बायाँ माछा मार्न उपयोग हुने साथै बिहा पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ दिइने गरिएको छ। बहुपक्षीय प्रविधि तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको 3rd सम्मेलन सन् 2014 कहाँ भएको थियो? म्यानमारमा। बिम्स्टेक राष्ट्रको सम्मेलनमा सदस्य राष्ट्रबीच 3 सम्झौतामा हस्ताक्षर भएका छन्। यसमा पहिलोमा ढाकामा बिम्स्टेक स्थायी सचिवालयको स्थापना, दोस्रोमा भारतको नयाँ दिल्लीमा जलवायु तथा मौसम केन्द्र र तेस्रोमा भुटानको थिम्पूमा संस्कृति उद्योग केन्द्र स्थापना गरिने विषय समावेश छन्। सन् 2018 जनवरी 8 20 सम्पन्न पाकिस्तान र युएईमा सम्पन्न 5 दृष्टिविहीन विश्वकप क्रिकेट 2018 उपाधि कसले जित्यो? भारत उपविजेता पाकिस्तान। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अस्ट्रेलिया गरी 6 राष्ट्र सहभागी भएका। प्रतियोगितामा पहिलो पटक नेपालले सहभागिता जनाएको
सरकारले ओलम्पिक खेलमा सहभागी हुने खेलाडी र अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई आजीवन भत्ता दिने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 साल माघ महिना 11 गते पहिलो पटक विक्रम सम्वत 2052 ओलम्पिक खेलमा पदक जित्ने खेलाडीलाई आजीवन भत्ता दिने व्यवस्था गरिए तापनि त्यसले निरन्तरता पाउन नसकेको हो। हस् त यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट र सजेसन दिन नभुल्नुहोला। धन्यवाद।